आज मुलुक एउटा निकै संगीन मोडबाट अगाडि बढ्दैछ। यति बेला हामी सबैले संयमता धैर्यताका साथ र विवेकसम्म ढङ्गले आफ्ना निर्णय लिने र आफूलाई अगाडि बढाउनु पर्ने त्यो अवस्था सिर्जना भएको छ। केपी शर्मा ओली लगायत सबै नेताहरूलाई पनि यो ऐतिहासिक क्षणमा एउटा निकै जटिल मोडमा त्यो संयम र त्यो धैर्यताका साथ अगाडि बढ्न आवेग र उत्तेजनामा नआउनको निम्ति अनुरोध गर्न चाहन्छु। छुट्टै भेला छुट्टै बैठक गरिरहेका छन् उहाँहरू। भोलि राष्ट्रिय भेला प्रयोग गर्ने, भेला बोलाउने, राष्ट्रिय भेलाबाट प्रतिवेदन पास गर्ने अरे, राष्ट्रिय भेलाबाट के समानान्तर कमिटी बनाउने अरे। तर एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उशृङ्खलता जस्ता कुराहरू, विधि विधान विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन। त्यस्ता कुराहरूलाई हामी सहेर बसिरहन सक्दैनौँ। अचाक्ले भयो पार्टीलाई पार्टीको रूपमा चल्न नदिने, भाँड भैलो मचाउने, जहिले पनि भाँड भैलो, यो कुरा चाहिँ हुन सक्दैन। प्रधानमन्त्रीका अभिव्यक्तिहरू तपाईँहरूको सञ्चार माध्यमबाट हामी पनि आउँदा आउँदै पढ्न पाएका छौँ, सुन्न पाएका छौँ। म प्रधानमन्त्रीजीलाई यति मात्रै निवेदन गर्न चाहन्छु, यो बुद्धको देश हो। बुद्धको देशमा शान्तिको भाषा हुन्छ, शक्तिको भाषा हुँदैन। प्रधानमन्त्रीजी बुद्धको अनुयायी पनि हुनुहुन्छ। बुद्धको अनुयायी पनि भएको प्रधानमन्त्रीलाई म यति मात्रै भन्न चाहन्छु, आज बालुवाटारमा तपाईँको भाषा शक्तिको भाषा छ। म विनम्रताका साथ भन्न चाहन्छु कि त्यो भाषा बदल्नुहोस् र शान्तिको भाषा बोल्नुहोस्। उहाँको तर्फबाट को को नजर लाउन आउनुहुन्छ परिचय सहित आए हुन्छ, उहाँहरूलाई स्वागत छ। नम्बर एक, हामी त यो पनि भन्न चाहन्छौँ कि यो भेला तपाईँकै हो, राष्ट्रिय भेला भोलिदेखिको तपाईँ नै प्रमुख अतिथि भएर यो भेलाको उद्घाटन गर्नुहोस्। कसैले कसैलाई तपाईँले खटाउनै पर्दैन नजर लाउनको निम्ति, आफै आउनुहोस्। यो भेलामा को को आएका छन् देशभरिबाट, तपाईँ नै हेर्नुहोस् र यो भेलाको आतिथ्यता ग्रहण गर्नुहोस्, प्रमुख आतिथ्यता ग्रहण गर्नुहोस्, उद्घाटन गर्नुहोस्। देशभरिबाट आएका तपाईँकै कार्यकर्ता हुन्, तपाईँकै सदस्य हुन्, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले भन्नुहोस्। त्यसको निम्ति म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। यो अहङ्कारपूर्ण अभिव्यक्ति हो, हामीलाई कुनै दुःख छैन। हामी एकपछि अर्को कारवाहीको निम्ति लामबद्ध छौँ, कारवाही खानको निम्ति तयार छौँ। जब इतिहासले सोधेका प्रश्नहरूको तपाईँ उत्तर दिन असमर्थ हुनुहुन्छ, ती उत्तर दिन सक्नुहुन्न, त्यो बेला इतिहासले तपाईँलाई कठोर कारवाही गर्छ। पार्टीका प्रचार विभागका सचिव अमर विष्णु गैजालज्यूलाई आजको यस कार्यक्रममा उपस्थित पार्टी स्थायी कमिटीका सदस्य तथा भोलि चैत्र 4 र 5 गते पार्टीले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेला व्यवस्थापन कमिटीका संयोजक कमरेड सुरेन्द्र पाण्डे, त्यस्तै यो राष्ट्रिय भेलाको निम्ति हल तथा मञ्चहरूको व्यवस्थापन गर्न बनेको कमिटीका संयोजक कमरेड जीवनराम श्रेष्ठ, त्यस्तै यो राष्ट्रिय भेलाको सचिवालयलाई व्यवस्थित गर्नको निम्ति बनेको कमिटीका संयोजक कमरेड गङ्गालाल तुलाधर र यहाँ पार्टीका केन्द्रीय कमिटीका सहयोद्धा कमरेडहरू पनि मैले देखाएको छु, पछाडि हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। र आजको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय प्रचार विभागको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, तपाईँहरूलाई अभिवादन गर्न चाहन्छु। आजको सन्दर्भ यहाँहरू सबैलाई थाहा छ, पछाडि ब्यानरमा पनि लेखिएकै छ। फागुन 23 गतेको सर्वोच्च अदालतको फैसला र त्योभन्दा अगाडि फागुन 11 गतेको पनि सर्वोच्च अदालतको फैसला, यी दुवै फैसलाबाट नेपालको राष्ट्रिय राजनीति अहिले नयाँ मोडमा पुगेको छ। पहिलो फैसलाबाट प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र त्यो प्रतिनिधि सभा सुचारू भएको छ, त्यसले हामीले बनाएको संविधानलाई फेरि पनि दुर्घटना हुनबाट जोगाएको छ र लोकतन्त्रलाई सुचारू गर्ने र संविधानलाई क्रियाशील गर्ने दायित्व
संसदको र राजनीतिक दलको काँधमा आएको छ। दोस्रो फैसला फागुन 23 गतेको फैसलाले 2075 साल जेठ 3 गते हाम्रा दुई पार्टीहरू तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको बिचमा एकीकरण गरी बनेको नेपाल कम्युनिस्ट पार्टी एमालेको एकतालाई, पार्टी एकीकरणलाई अमान्य घोषणा गरेको छ र हामी दुवै पार्टीहरूलाई आफ्नो पूर्ववत ठाउँमा फर्काएको छ र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको रूपमा यहाँ उपस्थित भएका छौँ। यो झन्डै 3 वर्षपछि यहाँहरूलाई पनि नेकपा एमालेको रूपमा एउटा नयाँ टेस्ट, नयाँ स्वाद आज पहिलोपटक हाम्रो तर्फबाट यहाँहरूलाई यो उपहार प्राप्त भएको छ। म अरू केही थपका नभनिकन हाम्रो विज्ञप्ति छ, विष्णुजीले अहिले त्यो वाचन गर्नुहुन्छ, त तपाईँहरूका केही जिज्ञासाहरू हाम्रो यो व्यवस्थापन कमिटीका संयोजक कमिटी सुरेन्द्र पाण्डेले बताउनुहुन्छ। तर संक्षिप्तमा 1 मिनट जति यति मात्रै भन्न चाहन्छु, आज मुलुक एउटा निकै सङ्गीन मोडबाट अगाडि बढ्दैछ। यति बेला हामी सबैले संयमता धैर्यताका साथ र विवेकसम्म ढङ्गले आफ्ना निर्णय लिने र आफूलाई अगाडि बढाउनु पर्ने त्यो अवस्था सिर्जना भएको छ। आवेग र उत्तेजनाहरूले हामीलाई दुर्घटनातिर नै लानेछ। त्यसकारण आज नेपाल कम्युनिस्ट पार्टी एमाले हामी संयमता र धैर्यताका साथ अगाडि बढ्न खोजिरहेका छौँ र म सबै नेपाल कम्युनिस्ट पार्टी एमालेका पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली लगायत सबै नेताहरूलाई पनि यो ऐतिहासिक क्षणमा एउटा निकै जटिल मोडमा त्यो संयम र त्यो धैर्यताका साथ अगाडि बढ्न र आवेग र उत्तेजनामा नआउनको निम्ति अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ यहाँहरू बालुवाटारबाट हेर्नुभएको छ र त्यहाँ केही प्रधानमन्त्रीका अभिव्यक्तिहरू तपाईँहरूको सञ्चार माध्यमबाट हामी पनि आउँदा आउँदै पढ्न पाएका छौँ, सुन्न पाएका छौँ। म प्रधानमन्त्रीजीलाई यति मात्रै निवेदन गर्न चाहन्छु, यो बुद्धको देश हो, बुद्धको देशमा शान्तिको भाषा हुन्छ, शक्तिको भाषा हुँदैन। प्रधानमन्त्रीजी बुद्धको अनुयायी पनि हुनुहुन्छ, बुद्धको अनुयायी पनि भएको प्रधानमन्त्रीलाई म यति मात्रै भन्न चाहन्छु, आज बालुवाटारमा तपाईँको भाषा शक्तिको भाषा छ। म विनम्रताका साथ भन्न चाहन्छु कि त्यो भाषा बदल्नुहोस् र शान्तिको भाषा बोल्नुहोस्, मेरो सबभन्दा पहिलो अनुरोध उहाँलाई त्यो छ। दोस्रो, मैले सुने यो भोलिदेखिको राष्ट्रिय भेलामा त्यता पनि नजर लाउनु भनेर उहाँले आफ्ना अनुयायीहरूलाई भन्नुभएको रहेछ। उहाँको तर्फबाट को नजर लाउन आउनुहुन्छ, परिचय सहित आए हुन्छ, उहाँहरूलाई स्वागत छ, नम्बर 1। नम्बर 2, हामी त यो पनि भन्न चाहन्छौँ कि यो भेला तपाईँकै हो, राष्ट्रिय भेला भोलिदेखिको तपाईँ नै प्रमुख अतिथि भएर यो भेलाको उद्घाटन गर्नुहोस्। कसैले कसैलाई तपाईँले खटाउनै पर्दैन नजर लाउनको निम्ति, आफै आउनुहोस्। यो भेलामा को आएका छन् देशभरिबाट, तपाईँ नै हेर्नुहोस् र यो भेलाको आतिथ्यता ग्रहण गर्नुहोस्, प्रमुख आतिथ्यता ग्रहण गर्नुहोस्, उद्घाटन गर्नुहोस्। देशभरिबाट आएका तपाईँकै कार्यकर्ता हुन्, तपाईँकै सदस्य हुन्, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले भन्नुहोस्, त्यसको निम्ति म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। कारवाहीको कुरा गर्नुभएको छ, यति मात्रै हो कि कारवाहीले मुलुक अगाडि बढ्दैन, राजनीति अगाडि बढ्दैन, पार्टी अगाडि बढ्दैन। साथसाथै प्रधानमन्त्रीजीलाई मेरो निवेदन छ, हामी सबै एकपछि अर्को कारवाहीको कारवाही जहाँसम्म तपाईँले कारवाहीको कुरा गर्नुभएको छ, यो अहङ्कारपूर्ण अभिव्यक्ति हो, हामीलाई कुनै दुःख छैन। हामी एकपछि अर्को कारवाहीको निम्ति लामबद्ध छौँ, कारवाही खानको निम्ति तयार छौँ, लामबद्ध छौँ, त्यसमा हामीलाई कुनै पश्चाताप हुने छैन, किनभने हामी मुलुकको लागि, संविधानको लागि हामीले प्राप्त गरेको जनसमर्थनको रक्षाको निम्ति उभिएका मान्छे हौँ, हामीलाई त्यसमा कुनै हिंताबोध छैन। त्यसैले तपाईँले गर्ने प्रत्येक कारवाहीको निम्ति पनि हामी लामबद्ध छौँ। तर तपाईँलाई यति मात्रै निवेदन गर्छु,
जब इतिहास को कठगड़ा में तब उभिनु भएको छ तपाईले धेरै प्रश्नहरुको उत्तर दिनुपर्ने छ जब इतिहास ने सोधेका प्रश्नहरुको तपाई उत्तर दिन असमर्थ हुनुहुन्छ ती उत्तर दिन सक्नुहुन्न त्यो बेला इतिहास ने तपाईलाई कठोर कारबाही गर्छ इतिहास ने तपाईलाई कठोर कारबाही गर्छ सायद त्यो बेला तपाईको निम्ति दुई थोपा आँसु चुहाउने मान्छे नहुन पनि सक्ला त्यो दुखान्त स्थिति पनि आउन सक्ला त्यसैले धम्कीका भाषा नबोलूँ संयमताका साथ अगाडि जाउँ भन्ने हाम्रो आग्रह छ आज मैले एउटा बडा राम्रो स्टेटमेन्ट पढेको थिएँ उत्तर कोरियाको राष्ट्रपति किम जोङ उनको बहिनीले अमेरिकी राष्ट्रपतिलाई भनेको छ व्हाइट हाउसमा चार वर्ष शान्तिका साथ व्हाइट हाउसमा चार वर्ष चाहिँ व्हाइट हाउसमा चार वर्ष शान्तिका साथ बस्ने हो भने बारुदको गन्ध फैलाउन बन्द गर भनेछ त्यो ज्यादै मार्मिक स्टेटमेन्ट छ म पार्टीको तर्फबाट एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा पनि हाम्रा सम्माननीय प्रधानमन्त्रीजीलाई पार्टी अध्यक्षलाई भन्न चाहन्छु अब दुई वर्ष तपाईँको बाँकी छ प्रधानमन्त्री दुई वर्ष बालुवाटारमा चयनका साथ बस्नुहोस् यो बारुदको गन्ध नफैलाउनुहोस् यसले तपाईँलाई कहीँ पनि पुर्याउँदैन त्यसले दुर्घटनातिर मात्रै लान्छ त्यसैले एकपटक फेरि इतिहासतिर फर्क्यौँ यो पार्टी कसरी बन्यो कस्ता दुःख र पीडाहरूबाट बनेको छ तर आज इतिहासले तपाईँको हातमा यो पार्टी सुम्पेको छ हामी आशा गर्छौँ कि तपाईँको हातबाट यो पार्टी छेदविच्छेद हुने छैन तर आउने पुस्ताको निम्ति यो पार्टी सकुशल हस्तान्तरण हुनेछ हामी त्यो अपेक्षा गर्छौँ र भोलिको र पर्सिको राष्ट्रिय भेलामा दृढताका साथ सहभागी हुन देशभरका सम्पूर्ण कमरेडहरूलाई म अपिल गर्न चाहन्छु र तपाईँ पत्रकार साथीहरूलाई स्वागत गर्न चाहन्छु र यो हाम्रो यहाँहरूको निम्ति लागि बनाइएको जुन प्रेस विज्ञप्ति छ त्यो प्रेस विज्ञप्ति वाचन गर्न म कमरेड विष्णु रिजाललाई अनुरोध गर्न चाहन्छु धन्यवाद गुरुङ हाम्रो पार्टीका प्रचार विभागका प्रमुख कमरेड योगेश भट्टराईले अहिलेको पछिल्लो अवस्थाका बारेमा आफ्ना धारणा राखिसक्नु भएको छ र पार्टीका नेता कमरेडहरूको पनि एकसाथ यहाँ नाम लिइसक्नु भएको छ जस्तो तपाईँहरू सबैलाई थाहा छ हाम्रो आजको यो कार्यक्रममा हाम्रो पार्टीका स्थायी पाण्डे हुनुहुन्छ त्यसै गरी पार्टी पोलिट ब्युरोका सदस्य डाक्टर गङ्गालाल राजा केन्द्रीय कमिटीका सदस्य कमरेड जीवनराम श्रेष्ठ मैले पछाडि देखिरहेको छु पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड गणेश पहाडी त्यसै गरी पार्टीका नेता नीरज आचार्य केन्द्रीय निर्वाचन आयोगका सचिव कमरेड माधव पौडेल लगायतका नेताहरू पनि यहाँ मैले देखिरहेको छु म यो विलम्ब नगरिकन यो वक्तव्य वाचन गर्न चाहन्छु प्रेस वक्तव्य हाम्रो गौरवशाली पार्टी नेकपा एमाले यही चैत 2076-2077 यही चैत 4-5-2077 बदलिँदो परिस्थितिमा छलफल गर्न एकीकृत धारणा बनाउन र देशव्यापी रूपमा पार्टी पङ्क्तिलाई त्यस आधारमा अघि बढाउनका लागि राजधानीमा राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरेको छ उक्त भेलाको व्यवस्थापकीय तथा राजनीतिक तयारी पुरा भएको छ 3 जेठ 2075 नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सम्पन्न एकीकरणलाई 23 फागुन 2077 सर्वोच्च अदालतले खारेज गरेपछि पूर्ववत अवस्थामा फर्किएको नेकपा एमालेलाई त्यस फैसला अनुसार सञ्चालन गर्न आनाकानी गरिएको छ नेकपा एमाले पूर्ववत अवस्थामा फर्किनु भनेको 9 राष्ट्रिय महाधिवेशनबाट पारित दस्तावेज विधान र त्यस विधानका आधारमा टोलदेखि केन्द्रसम्म निर्माण भएका कमिटीहरूको स्वत पुनर्स्थापना हो भन्ने कुरा स्पष्ट छ यति हुँदाहुँदै पनि आफू खुसी बैठकका नाममा गुटका गतिविधिहरू गर्ने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न अस्वीकार गर्ने
र पार्टीलाई विभाजनतर्फ लैजाने प्रयासहरू भइरहेका छन्। यसका विरुद्ध हामी दृढतापूर्वक उभिएका छौँ र राष्ट्रिय कार्यकर्ता भेला मार्फत हामी यो सन्देश आधारभूत तहसम्म पुर्याउन चाहन्छौँ। केन्द्रीय कमिटीको बैठकका नाममा यही फागुन 28 गते बालुवाटारमा आयोजना गरिएको गुटको भेलाले पार्टीमा थप असहजता, बेमेल र अविश्वास सिर्जना गर्नुका साथै पार्टीलाई विभाजनतर्फ धकेलेको छ। त्यस अवैधानिक र पार्टी एकता विरोधी कदमलाई सम्पूर्ण रूपमा खारेज गरी पार्टीको विधान बमोजिम केन्द्रीय कमिटीको बैठक आयोजना गरेर पार्टीलाई सुचारू गर्नुपर्छ भन्नेमा हामी दृढ छौँ। सर्वोच्च अदालतको आदेशबाट नेकपा एमाले पुनर्स्थापना हुनुको अर्थ कुनै व्यक्ति विशेषको मात्र पुनर्स्थापना नभई सिङ्गो पार्टीको पुनर्स्थापना भएकोले त्यस अनुसार पार्टी पङ्क्तिलाई परिचालन गरेर मात्र हामीले बलियो पार्टी निर्माण गर्न सक्छौँ। यसबीचमा नियतवश गरिएका पार्टी एकता विरोधी, विधान प्रतिकूल र एकलौटी कामहरूले सिर्जना गरेका पार्टी एकताका चुनौतीहरूलाई एकताबद्ध रूपमा प्रतिवाद गर्दै असफल पार्न हामी आम पार्टी पङ्क्तिलाई आह्वान गर्दछौँ। जनताको बहुदलीय जनवादको मूल्य र मान्यताको रक्षा गर्दै पार्टीलाई एकाधिकारवाद, गुटवाद र विभाजनबाट बचाउँदै लोकप्रिय, क्रान्तिकारी र लोकतान्त्रिक शक्तिका रूपमा विकास गर्नका लागि सबै नेता, कार्यकर्ता र आम जनसमुदायको एकताबद्ध प्रयास यति बेला थप खड्किएको छ। हाम्रा अग्रज कमरेडहरू पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी लगायत सयौँ नेताहरूको सही विचार, कुशल नेतृत्व तथा हजारौँ सहितको बलिदान र लाखौँ कार्यकर्ताको रगत र पसिनाको जगमा स्थापित नेकपा एमालेलाई एकताबद्ध रूपमा भावी पुस्तालाई हस्तान्तरण गर्नु हामी सबैको साझा दायित्व बनेको छ। हामी राष्ट्रिय कार्यकर्ता भेलामा पार्टीलाई सुदृढ, एकताबद्ध, क्रियाशील र विधानसम्मत रूपमा अगाडि बढाउने सम्बन्धमा व्यापक छलफल गर्न गइरहेका छौँ। यसका लागि भेलामा केन्द्रीय कमिटीका तर्फबाट एक अवधारणा पत्र प्रस्तुत गरिनेछ र टोली विभाजन गरी सबै सहभागीहरूले आफ्ना मतहरू राख्न पाउने गरी छलफल र पारित गरिनेछ। यस भेलामा पार्टी केन्द्रीय कमिटी, केन्द्रीय निकाय, केन्द्रीय विभागका सदस्यहरू, प्रदेश कमिटीका सदस्यहरू, केन्द्रीय कमिटीका पूर्व सदस्यहरू, सङ्घ तथा प्रदेशका सांसदहरू, पूर्व सांसदहरू, जिल्ला कमिटीका पदाधिकारीहरू, सम्पर्क कमिटी र मञ्चका सदस्यहरू, गाउँ तथा नगर कमिटीका अध्यक्ष र सचिवहरू, जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिकाका प्रमुख तथा उपप्रमुखहरू, जनसङ्गठन तथा पेसागत सङ्गठनका केन्द्रीय सचिवालयका सदस्यहरूका साथै प्रदेश र जिल्ला कमिटीका पदाधिकारीहरू गरी 2000 भन्दा बढी अगुवा कार्यकर्ताहरूको सहभागिता रहने व्यवस्था गरिएको छ। हाम्रो पार्टी कठिन अवस्थाबाट गुज्रिरहेको यस घडीमा धैर्य र संयमताका साथ पार्टीको सुदृढ एकता र विधानसम्मत सञ्चालनका लागि आफ्नो ठाउँबाट योगदान गर्न हामी सबै पार्टीका नेता, कार्यकर्ता, समर्थक र शुभेच्छुकहरूमा हार्दिक अपिल गर्दछ। योगेश भट्टराई प्रमुख। अब म साथीहरूका केही जिज्ञासा भएमा आफ्ना जिज्ञासाहरू हाम्रा पार्टीका स्थायी कमिटीका सदस्य कमरेड सुरेन्द्र पाण्डे समक्ष राखिदिनका लागि यो फ्लोर ओपन भएको जानकारी गराउँछु। के अरे प्रचार विभाग प्रमुख र आजको यो कार्यक्रमका सभापति कमरेड योगेश भट्टराई, प्रचार विभागका सचिव कमरेड, केन्द्रीय यो भेलाका सचिव व्यवस्थापनको पनि खास गरी हल र अन्य व्यवस्थापनको संयोजक कमरेड, पत्रकार मित्रहरू, तपाईँले सोधेको प्रश्नमा अघि पनि उत्तर आइसकेका छ। मेरो विचारमा प्रारम्भमै कमरेड योगेश भट्टराईले केही कुरा भनिसक्नु भएको छ। कारवाही यदि मान्नुहोस् अस्तिको बैठक भनेर गरिएको जो गुट भेला थियो, नेकपा एमालेको विधानले अदालतले एमालेलाई बिउत्याइदियो, बिउतिएको एमाले पूर्ववत रूपमा सग्लो जहाँबाट बिउत्यो त्यहीँबाट आरम्भ गर्नुपर्ने हो, त्यसभन्दा अन्य गतिविधि गर्नु चाहिँ पार्टीको विधान विपरीतको कदम हो र काम कारवाही हुने, त्यसनाले त्यो स्वयं नै काम कारवाहीहरू कारवाही योग्य छन्। त्यस हिसाबले जब आफै गलत आधारमा खडा भएको पार्टी अध्यक्षले म अरूलाई कारवाही गर्छु भन्न सुहाउने कुरा भएन। पार्टीको विधान विपरीत काम गर्ने अध्यक्ष पनि कारवाहीको पात्र हुन्छ कि हुँदैन? अध्यक्ष चाहिँ त्यसबाट मुक्त हुन्छ, अरू चाहिँ कारवाही योग्य हुन्छन्, कारवाही भागी हुन्छन् भन्ने हुँदैन। त्यस हुनाले
मैले यहाँलाई के भन्न चाहन्छु भने त्यो अस्तिको कदम नै गलत थियो, कारवाही योग्य थियो, हामीले त्यसलाई अस्वीकार गरेका छौँ। र हामीले हिजो अध्यक्ष सहितको भेटमा हामीले यो कुरा प्रष्ट भनेका छौँ, ती कुराहरूलाई शून्यमा राखौँ र नयाँ स्टार्ट गरौँ, फ्रेस स्टार्ट गरौँ। र त्यो मात्रै एकता पार्टी एकताको चाहिँ के भने आधार हो र अन्य कुराबाट पार्टी अगाडि जान सक्दैन। त्यसैले यस प्रकारको गलत अडान र आधारमा खडा भएको अवस्थामा चाहिँ कारवाहीको कुरा गर्नु भन्ने कुरा चाहिँ त्यो अनावश्यक कार्यकर्तालाई तर्साउन खोजिएको कुरा होला। अहिलेका कार्यकर्ता त्यस कुराबाट विचलित हुँदैनन् भन्ने मलाई लाग्छ। उहाँले पार्टीको विभाजनको आरम्भ ओली कमरेडले गर्नुभएको थियो, तपाईँलाई थाहा छ। संसदको विघटन गरिसकेपछि त्यस बेलाका नेकपा एमालेको नयाँ कमिटी भएर कमिटी बनाउन आरम्भ गरेको उहाँले, हामीले गरेको होइन। विभाजनको सम्पूर्ण प्रक्रिया काम कारवाही उहाँले गर्नुभयो र त्यो विभाजनलाई उहाँले वैधानिकता दिनको लागि चाहिँ अस्तिको बैठकले पुराना काम कारवाही चाहिँ मान्य हुन्छन् जो भन्नुभयो। विभाजन गर्ने कुराको प्रारम्भ त उहाँले नै अगाडि गर्नुभयो। हामी त हिजो पनि बिहान हामीले भेटेर के भन्यौँ भने ती सबै काम कारवाहीलाई अमान्य गरौँ, अदालतले हामीलाई जहाँबाट प्रवेश गरेर भनेको छ त्यहीँ फर्क्यौँ, त्यो नै पार्टी एकताको आधारशिला हो। त्योभन्दा अन्यथा काम गरेर चाहिँ पार्टी एकता हुँदैन। त्यस हुनाले ओलीजीले भन्नुभएको कुरा चाहिँ ओलीजी पार्टी एकतालाई या हिजो नेकपा छिन्नभिन्न गर्नुभयो, अब एमाले छिन्नभिन्न गर्ने हो कि एमालेलाई एकताबद्ध गर्ने जो नयाँ जिम्मेवारी नयाँ अवसर प्राप्त भएको थियो त्यसबाट उहाँ चाहिँ अन्यत्र त्यसलाई चाहिँ के भने विषयान्तर गरेर अर्कोतिर जान खोजिरहनु भएको छ र पार्टी एकताको महत्त्वलाई चाहिँ घटाउन खोजिरहनु भएको छ। हामी भोलि पर्सिको कार्यकर्ता भेलामा पार्टी एकता, पार्टीको आवश्यकता, पार्टीलाई सुदृढ गर्ने र पार्टीलाई नेकपा एमालेलाई बलियो बनाउने त्यो उद्देश्यका साथ नै हामी भेला गर्दैछौँ। हामीलाई पार्टी भनेको राजनीतिक संस्था हो, राजनीतिक संस्थाले राजनीतिक गतिविधि, यो चाहिँ हामी अरू अन्य कुराको लागि जमघट हुने होइन, किनभने पार्टी आफै मैले अघि नै भने राजनीतिको नेतृत्व गर्ने संस्था भएको हुनाले राजनीति बेगर पार्टी भन्ने नै हुँदैन। दोस्रो, यो हाम्रो वैधानिक व्यवस्था पनि हो कि पार्टीको विधानमा हामी यस खालका बेला गतिविधिहरू गर्ने, पार्टीका कार्यकर्ताहरूको विचार बुझ्ने, पार्टीलाई सुदृढ गर्नको लागि ती विचारहरूलाई चाहिँ फेरि पार्टीको केन्द्रीय तहमा लगेर ती विचारहरूको आधारमा पार्टीलाई थप सुदृढ गर्ने, योजनाहरू निर्माण गर्ने, यही उद्देश्यबाट नै हाम्रो भोलि र पर्सिको भेला चाहिँ निर्देशित छ।